फर्मुलाको बारेमा तपाईहरुलाई सिकाउने छु। जस्तै यहाँ छ सम एन्ड समिफ, काउन्ट एन्ड काउन्टिभ। यो चारवटा फर्मुलाको बारेमा स्टेप बाइ स्टेप गरेर देखाउने छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने फर्मुलाको बारेमा तपाईहरुलाई सिकाउने छु। जस्तै यहाँ छ सम एन्ड समिफ, काउन्ट एन्ड काउन्टिभ। यो चारवटा फर्मुलाको बारेमा स्टेप बाइ स्टेप गरेर देखाउने छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सपोर्ट चाहिँ गरिदिनु होला। ल मानौ तपाईको यो हाम्रो डाटा भयो। यसमा सुरुमा अब हामीले यहाँ छ सम र समिफको बारेमा पनि बुझौं। सम भनेको जोड्नु, सबै डाटाहरु सबैलाई एड गर्नु पर्यो। इक्वल टु एसयुएम भन्ने फर्मुला लेख्ने, ओपनिङ ब्रेकेट दिने र यो जहाँ जुन डाटाहरुलाई जुन अमाउन्टहरुलाई जोड्नु पर्यो त्यो सबै अमाउन्टहरुलाई सिलेक्ट गरेर इन्टर गरिदिने। अर्को तरिका सम गर्ने किबोर्डबाट गर्नु पर्यो भने पहिला सुरुमा डाटाहरुलाई सिलेक्ट गर्ने र लास्टमा किबोर्डबाट अल्ट इक्वल टु गरिदिने। दुईटा तरिकाबाट सम गर्न सकिन्छ। त्यसपछि अर्को हुन्छ समिफ। समिफ भनेको मानौ यसमा हाम्रो यो डाटाहरु छ। ल आईटी मा काम गर्ने मान्छेहरुको टोटल स्यालेरी वा टोटल स्यालेरीमा चाहिँ कति खर्च भयो निकाल्नु पर्यो भने अब डाटा त यहाँ सबै मिक्स छ हाम्रो। अब यसमा त्यो अवस्थामा अब हामीले समिफको फर्मुलाको युज गर्न सकिन्छ। सम इफ समिफ लेखेर सुरुमा रेन्ज छ भनेको रेन्ज भनेको हामीले के भयो त कुन डाटाबाट हामी निकाल्नु पर्यो। जस्तै मानौ मैले डिपार्टमेन्टबाट निकाल्नु पर्यो भने डिपार्टमेन्टलाई सिलेक्ट गरे। रेन्ज पछि कमा छ, त्यसपछि क्राइटेरिया छ। क्राइटेरिया भनेको सिलेक्ट गरेकोबाट हामीले के निकाल्नु पर्यो। अहिले हामीलाई आईटी सेक्टरमा काम गर्ने मान्छेको स्यालेरी चाहियो। त्यही भएर वर्ड लेख्दाखेरि जहिले पनि डबल इन्भर्टेड कमा भित्र मानौ मैले आईटी भने लेखे र इन्भर्टेड कमा बन्द गरिदिए। त्यसपछि क्राइटेरिया पछि फेरि कमा छ र अरुको सम रेन्ज छ। अब सम भनेको अब हामीले के जोड्नु पर्यो त स्यालेरीहरु जोड्नु पर्यो भने यो सम रेन्जलाई के गर्नु पर्यो त हामीले सिलेक्ट गर्नु पर्यो। अब यसमा आईटी डिपार्टमेन्टमा काम गर्ने मान्छेहरुको सबैको टोटल स्यालेरी जोडेर अटोमेटिक आउँछ यहाँ। अब यहाँ छ अर्को फर्मुला आउँछ अब हाम्रो काउन्ट र काउन्टिभ। काउन्ट भनेको नम्बरहरुलाई काउन्ट गर्ने। जस्तै इक्वल टु COUNT काउन्ट लेखेर मानौ मैले यो कोलममा कतिवटा नम्बर छ काउन्ट गर्नु पर्यो भने सबैलाई सिलेक्ट गर्ने र इन्टर लेखिदिने। 7 वटा छ, 7 वटा थियो डाटा, 7 वटा आयो। यहाँसम्म मैले सिलेक्ट गरेको थिएँ है सबै। अर्को यहाँ छ काउन्टिभ। काउन्टिभ भनेको मानौ यहाँ चाहिँ डाटा हाम्रो मिक्स छ। ल अब हाम्रो जस्तै आईटी सेक्टरमा काम गर्ने मान्छेहरु कति जना छ, एचआर सेक्टरमा काम गर्ने मान्छेहरु कति जना छ भने काउन्ट गराउनु पर्यो भने हामीले काउन्टिभ फर्मुलाको युज गर्न सकिन्छ। इक्वल टु काउन्ट त्यसपछि के राख्नु पर्यो त इफ। काउन्टिभ राखेर हामीले रेन्ज भनेको छ। रेन्ज भनेको यो डाटा भयो। रेन्ज पछि कमा कमा दिने। क्राइटेरिया भनेको के हो त हाम्रो सिलेक्ट गरेकोबाट कुनको संख्या निकाल्नु पर्यो त मैले डबल इन्भर्टेड कमा भित्र मानौ आईटी डिपार्टमेन्टमा काम गर्ने मान्छेहरुको संख्या निकाल्नु पर्यो भने हामीले इन्भर्टेड कमा भित्र आईटी लेखेर इन्भर्टेड कमा बन्द गरिदिए र यहाँबाट इन्टर गरिदिए। 3 जना रहेछ, 3 जना अटोमेटिक आउँछ। यसरी हामीले यो चारवटा सम, समिफ, काउन्ट एन्ड काउन्टिभ फर्मुलाको युज चाहिँ एकदमै इजिली तरिकाले गर्न सकिन्छ। यस्तै टिप्सहरु हेर्नको लागि मेरो च्यानल, फेसबुक, टिकटकहरु सबैमा म लिंक चाहिँ राख्छु। त्यसलाई चाहिँ तपाईहरुले क्लिक गरेर सुरुदेखि लास्टसम्म बेसिक टु एडभान्स कम्प्युटर सिक्न चाहिँ सक्नुहुनेछ। हस्त धन्यवाद।